आजको 20-22 वर्ष अगाडि बसेको जस्तै लागिरहेछ क्या आज चाहिँ। त्यो न्युट्रललाई याद आइरहेछ, इस्कुस याद आइरहेछ, अनि माथि चाहिँ रान्ट्राल साइला पनि साग त्यो जाँतो चाहिँ घुम्थ्यो क्या त्यो याद आइरहेछ। अनि त्यो मकै ठगेपछि जस्तो मकै त्यो मारेर खाएको, नपुगी खोसाखोसी गर्दै खाएको होइन। अब अहिले पनि यहीँ भएको जस्तो एकदम फिल भइरहेछ क्या। अब जाकी सिस्नु खाएको, मकै भुटेको खाएको, त्यो मकै पनि राम्रो होइन, घुन लागेको क्या। त्यो खुसै मुखमा लाउँदा चाहिँ गनाउने क्या, तर त्यो गनाउने पनि भोकको झोकमा चाहिँ नगनाउनु पर्छ क्या। यस्तो मिठो हुने त्यो पनि अघाइजेल खान नपाइने क्या। ठुलो आरीमा त्यो भाँडामा चाहिँ राखेर हल्लाएको छ है, त्यो हल्लायो लो राखेर अब मकै पाकै नाङ्लोमा खर्रै खनाएपछि एक मुठी आएर टिप्दाखेरि दोस्रो मुठी टिप्नै नपाइने क्या। मैले जहिले पनि चामल लिन जाँदा रत्तको बाटो जहिले चामल डुबाएर मात्रै ल्याउँथेँ। कहिले पनि मैले फुको चामल ल्याइपुऱ्याइनँ क्या। चामल गर्नु पऱ्यो, खोला तर्नै नजाने, अब घरिघरि जान त गइयो, पाल्टाङ पुल्टुङ लड्दै गयो, भरे चामल भारी बोक्दा त उयो पाल्टाङले लड्यो, डुबिगयो। जहिले चिसो चामल, जहिले मिचेको चामल आउने है। त्यो पनि फेरि धेरै दिन खान नपाइने क्या। आज बेलुका बोकेर ल्यायो सुन्यो, भोलि एक छाक खायो, पर्सि त छैन सक्यो। अनि फेरि ममै पुग्नु पर्ने, ममैबाट के ल्याउनु पर्ने, धन्न त्यहाँको भक्तजनहरूले मकै बुटुलेर पिसेर राखिदिन्छ क्या, त्यो बोकेर आउँछ। अनि कसैले दानै दिन्थ्यो, त्यो दाना चाहिँ ऊ भगिल्याएर भगिदिन्थ्यो, जाँतो चाहिँ बढी पिस्नुहुन्थ्यो, जाँतो पिस्नुहुन्थ्यो क्या थियो। अनि न्युट्रला 1 केजी ल्याएर त्यो भाँडामा यस्तो उलिन्थ्यो क्या, थुप्रो उलिदिन्थ्यो, ढाडु यत्रो थियो। ठ्याक्कै भान्से लुगाएर ठ्याक्कै लगाइदिँदाखेरि तपाईँको भाग्यमानीले 2टा भेट्थ्यो क्या। मैले त यो केटीले त्यो उखान टुक्कामा ताली बजा भित्रैबाट ताली बजाइदिएको गान्धीले गिले हृदयहरू हुँदा चाहिँ हात पात्ने हातै तक्थौँ जानु अहिले त्यो अवस्था मेरो फुर्दैन यार। यो चाहिँ मेरो दोहोरी आएर सेवाहरू। अब दोस्रो चरणमा आउने हाम्रो पाहुना मित्रहरूलाई पनि मेरो फेरि कुनै दोहोरी आएर उनका रान्टारी साइला भग्याङ नेम्बाङ सावानसिंह अबाङले 5 थर हाङमा देलले दिदी मुसी हाल्दै हेर्नु बन्नुले तगी अनि त किराँत सामी हो यहाँ अलि किराँत सामी हो। अहिले पनि म किराँत घरमै छु र अब संस्थाको कुराहरूमा त सबैले त्यत्रो त्याग, योभन्दा अग्रज व्यक्तिहरूको त्याग हेरेर हाम्रो खासै त्याग जस्तो लाग्दैन र बिना त्याग पनि कुनै प्राप्ति पनि हुँदैन। प्राप्ति हुनै बाँकी छ। जुन दिन हामीले आफ्नो मुक्ति हुन्छ, महादेव फाल्गुनन्दको सपनालाई पुरा गर्नको लागि वर्तमान किराँत धर्मगुरुआमा लागि पर्नु भएको छ। त्यसमा हामीले इँटाको रूपमा काम गर्नु भनेर आफ्नै एङ्गलबाट आफ्नै ठाउँबाट आन्दोलनको लिडर गर्ने मान्छेहरू रहेछौँ जस्तो लाग्यो क्या। मलाई लोभ जाग्यो, मलाई चाहिँ त्यो प्रोडक्ट्स देखेपछि लोभ जान्छ। मैले लोभी त्यो विषयमा। अनि केजीजी पनि ठिकै आउनुभयो, दारी हल्लाउने आली बान्दाङ र नाम भप इसाने नै खाँदै नै सबै साथीहरूलाई प्राप्ति होस्। फेरि पनि हामीले काम सकिएको होइन, यो त सुरुवात मात्रै भएको छ। अब किराँत धर्मको किराँत जातिहरूको दरबार उठाउनु छ, किराँत जातिहरूको मुक्तिको एउटा ठुलो एउटा स्तम्भ मङ्गिम बनाउनु पर्ने छ र किराँत जातिहरूको हरेक कुराहरू बनाउन बाँकी छ। तर किराँत धर्मगुरुआमाले हामीलाई एउटा लिडर गर्ने, नेतृत्व गर्ने समय चाहिँ छोडी एकदम छोटो टाइमहरू छ, समयहरू छ। अब गुरुको रोगहरू अहिले धेरै क्रिटिकल अवस्थाहरू पनि कहिले आइरहेको छ वर्तमान परिप्रेक्ष्यमा। त्यो विधामा नजिक पनि रहेको छ। त्यो परिप्रेक्ष्यमा हामी युवाहरूले चाहिँ विवाद रहित भएर अनेकता कुराहरू टाढा रहेर एकतामा कसरी भएर चाहिँ चिरफार गरेर मान्छेबुङमै पनि केही विकृति विसङ्गतिहरू छ अरे, कमी कमजोरीहरू छ अरे, तर तपाईँ हामीले चाहिँ यसलाई चिरफार गरेर सहज र सरल तरिकाले अर्को आखियाङ सङ्ग्रहमा हामीले आखियाङको लिङ्गो गेटमा मङ्गो लिङ्ग गेटमा अब यो कुराहरू हामीले
बाँकी दिनहरूमा आज नभएर बाँकी दिनहरूमा यस्तो चौतारीहरूलाई पालो पालो समीक्षा कार्यक्रम, पालो पालो भेटघाट कार्यक्रम मैले योभन्दा अगाडि पनि गर्थेँ। झापामा बसेर नाली कुवामा मैले 63 सालसम्म मेरो भुकु साहित्य अहिले पनि छ। कहिले मान्छेसँग भेटुन आइपुग्दैन थियो, व्यस्त हुन्थ्यो। म कहिले माथि आगोटे भेटौँ त्यहाँ पनि व्यस्त हुन्थ्यो र कहिले पर कहाँ भेटौँ एउटा प्रक्रिया एउटा विधा बनाएर बोलाइरहन्थ्यो ताकि हाम्रो साथीहरू छौँ भोलि बिर्सेपछि बिर्स्यो छ कि छ। मानिलौँ एउटा उदाहरण हामीसँग रहेको आज दिल्ली फेरि टाढा भयो उसलाई आज यो चिया चौतारीमा ल्याउन सकेको छैन। म एकदम साह्रै खट्ने मान्छे जस्तै इन्द्र यति धेरै खट्ने आज ऊ पारिवारिक पृष्ठभूमिमा खट्यो त्यसकै कारणले गर्दा आफ्नो इतिहास आफूले जुन त्याग गर्यो नि त्यो इतिहास आफै मेट्दै जान्छ। त्यो के हुन्छ त भोलि आफूले नखोजेपछि अरूले मेट्न पनि सक्छ नि त। र किराँत धर्मलाई आवश्यक पर्ने तर हामी यो व्यक्तिहरू अबको आउने युवाहरू मेरो व्यक्तित्वले म मात्रै छु भनेर कहिले पनि अहमता नजाओस्। तर किराँत धर्मलाई चाहिएको व्यक्ति किराँत धर्मलाई चाहिन्छ भन्ने कुरा हाम्रो व्यक्तिगत आलोचना व्यक्तिगत कमजोरीलाई टाढा राखेर किराँत धर्मलाई आवश्यक परेन। म के उदाहरण दिन्छु भने योभन्दा अगाडिको हाम्रो व्यक्तिहरूमा अग्रज व्यक्तिहरूमा साना कुराहरूले गर्दाखेरि के हुन्छ त इस्युहरूले गर्दा उनीहरू टाढा भएका छन् तर उनीहरू सबै किराँत धर्मको लागि हाम्रो गुरुआमाको लागि आवश्यक व्यक्ति किन टाढो तपाईँ त्यो चाहिँ के रहेको छ बिचमा ती सम्बन्धित संस्थाहरूले त्यस्ता कार्यक्रमहरू गर्न नसकेको हो कि होइन एक आपसमा त्यो मितव्ययिता नभएर पो कि र इतिहास भोलि सफल हुनु छ भने इतिहासलाई कहिले पनि बिर्सिनु हुँदैन हाम्रो मान्यता हो। तर देख्ने मान्छेले चाहिँ यो माथिको घर धुरी रङ्गीन मात्रै देख्ने हाम्रो चलन र प्रचलन छ। यो भित्रको घर कस्तो छ कहिले पनि हामीले देख्दैनौँ कहिले पनि हामीले त्यो फर्केर हेर्दैन। हाम्रो अबको स्थितिमा अबको युवाले मैले चाहँदा विगतको इतिहासमा रहेका धरोहरलाई सम्मान गरेर वर्तमानलाई सम्हालेर भविष्यमा आउने पिँढीहरूलाई सहज र सरल हुने बाटो अपनाउँदा चाहिँ भोलिको लागि हाम्रो साँच्चै नै एउटा कुशल र सफल लिडरको हाम्रो बाटो हुन्छ। अब हामी ठुलो व्यक्तिहरूले ज्ञानी र कुशल सफल लिडर बन्ने कोसिसमा सबै जाउँ। म त यही चाहन्छु यही भन्छु। अब म त एउटा विषयमा चाहिँ म हिजो मेरो बाल्य अवस्था र युवा अवस्थामा यहीँ बसेँ र पनि मान्छेको र किराँत धर्मको बारेमा मैले बाहिर गएर कहिले पनि जानेर मैले भन्ने गरेँ र अहिले पनि फेरि फर्केर आएँ। म जान्दा छु जस्तो लाग्दैन किनकि गुरुआमाको लागि किराँत धर्मको लागि अग्रजको व्यक्तिहरूको लागि जानिँदै थियो र हामी त अब विद्यार्थी न सिक्दै जाउँ लर्निङ बाई डुइङ त यसरी नै जाउँ। म विशेष एक दुईवटा कुरा चाहिँ के भन्छु भने अब साहित्य म चाहिँ अलिक साहित्यको कुरा साहित्यमा अलिक हुने भएको कारणले साहित्यको कुरा थोरै जोड्छु ल। त्यसमा पनि अब नेपाली साहित्य पर्वते भाषाको साहित्य धेरै लेख्यो भिडियो धेरै हिँड्यो साग लिटरेचरसम्म पनि पुग्यो भनौँ न होइन त्यतिसम्म पनि गयो। अनि तर नेपाली लेखियो है तर खास गरेर आफ्नो लिम्बू भाषाको साहित्यको बारेमा थोरै कुरा मैले राख्न चाहन्छु ल। मलाई लागेको कुरा मेरो एक्सपिरियन्सहरू चाहिँ मैले चाहिँ सेयर गर्न चाहन्छु। जस्तै अब हामीसँग अलरेडी हामीसँग भएका साहित्यिक कुराहरू छँदैछ। जस्तै हामीसँग पालम अलरेडी छ त्यसमा नो डाउट आफै अलरेडी छ त्यसलाई हामीले कसरी बोल्ड रूपमा ल्याउने भन्ने कुरा ठुलो कुरा हो। त्यसमा हाम्रो चिन्तन दर्शन विचार गइरहेको कतिको छ त्यसमा भर पर्ने कुरा हो। त्यो आफै अलरेडी छ त्यो राइमिङमा छ अनुप्रासमा छ त्यो स्ट्रक्चरमा छ। त्यसलाई हामी न फेरि बनाउन सक्छौँ न बिगार्न सक्छौँ। त्यसको बारेमा चिन्ता गर्ने कुरो भएन। ख्यालीको पनि त्यस्तै हो भागपारेको पनि त्यस्तै हो प्लस अरू तुवा अरू थुप्रै छन् नि त विधाहरू तिनीहरू आफै स्ट्रक्चरिङमा चाहिँ तिनीहरूलाई हामीले केही गर्नै पर्दैन आफै स्ट्रङली छ आफै यति सम्पन्न छौँ नि हामी त्यसमा कुनै गुनासो छैन। तर अब हुनु त अब त्यो विषयमा पनि गहिरिएर डेप्थमा गएर चुरो कुरा निकाल्ने गरी खास त्यसको मर्म अनुसार त्यसको धर्म अनुसार त्यसको प्राण अनुसार हामीले त्यसलाई रचना भर्न त सकेका छैनौँ सकिएको छैन। तपाईँ हामीले कसैले सकिएको छैन त्यो छँदैछ आफ्नो ठाउँमा। तर यता आएर मैले जोड्नु खोजेको कुरा चाहिँ के भने यो अहिले आएर तपाईँको मुक्त लयको कविताहरू गद्य कविताहरू के खास होइन गद्य कविता तपाईँको वेस्टर्नबाट इन्डिया हुँदै नेपाल त छिर्यो। हिमालहरूले देवकोटाहरूले भूपी शेरचनहरूले अनि बाहिरै काइलाहरूले लेखे
होइन नेपाली पर्वतीय भाषालाई गद्य कवितामा उनीहरूको त्यो पिडी शैलीको कुराहरू इन्डियन राइटरको कुराहरूलाई जोडेर लेखे। तर हामीले हाम्रो भाषाबाट होइन यो किराँत भाषाबाट यो गद्य कविताले कसरी लेख्यो, कुन खालको फर्मेटमा, कुन खालको प्याटर्नमा, कुन खालको क्राफ्टमा। अब मुन्दुमी मिथहरू छन्, भाषाका मिथहरू छन्, भाषाका स्ट्रक्चरका कुराहरू छन्, शब्दका स्ट्रक्चरका कुराहरू छन्, त्यसको भाव गहिराई होइन, त्यसको चाहिँ तपाईँको चाहिँ मर्म अनुसारले त्यसलाई फिट खाने गरी होइन, त्यो एप्रोप्रिएट हुने गरी, ठिक हुने गरी, त्यो भाषाको मर्म नमर्ने गरी त्यहाँको अब त्यो भाषाको त आञ्चलिकता हुन्छ। जस्तै लिम्बू कुराको बारेमा बोल्नु पर्दाखेरि, लिम्बू साहित्यको बारेमा, त्यसमा पनि लिम्बू गद्य कविताको बारेमा बोल्नु पर्दाखेरि चाहिँ लिम्बू भाषा त पूर्वमा बोलिन्छ। अरुण पूर्वका कतिवटा जिल्ला होइन, 9वटा जिल्ला 16 जिल्ला जति भनेको त्यहाँभित्र बोलिन्छ भने त्यो त आञ्चलिकता हो। त्यहाँको आञ्चलिकतालाई पनि एड्रेस गर्ने गरी होइन, भाषाको आञ्चलिकता त हुन्छ नि त, त्यसको आफ्नै मर्म हुन्छ, आफ्नै लय हुन्छ, आफ्नो फ्लो हुन्छ नि त। त्यो फ्लो अनुसार, त्यसको मर्म अनुसार, त्यसको प्राण धड्कन अनुसार त्यसले भित्र चुरो कुरो खोजेको कुरालाई पनि छुने गरी कविता लेख्नु पर्यो। लक्ष्मीप्रसाद देवकोटाको पागल कविता स्टाइलले लिम्बू भाषाको बाट गद्य कविता लेखेर त हुँदैन होला। बाहिर एकालाको माथिको मान्छेको भाषण स्टाइलले चाहिँ नै तपाईँको लिम्बू भाषाबाट कविता लेख्छु भन्दाखेरि त्यसले मर्म त छुँदैन होला। मैले अघि भने जस्तो त्यसको त आफ्नै फ्लो हुन्छ, वे हुन्छ नि त। कसरी लेख्दाखेरि चाहिँ कुन खालको क्राफ्टमा, कुन खालको तपाईँको स्ट्रक्चरमा यो गद्य कवितालाई, किनभने गद्य कविता त इमर्ज भइसक्यो, आइसक्यो। अब हामीले रोकेर पनि रोकिँदैन होइन। बरु हामी उर्दू, फारसी, अरबीबाट आएको गजललाई प्रायोरिटी दिएर लिम्बू भाषामा हामी गजल लेख्ने भयौँ। नो निड, त्यसको आवश्यकता म देख्दिनँ। किन गजल लेखिराख्नु त्यसरी? मेरो तर्क चाहिँ के छ भनेदेखिलाई, पालाम छँदैछ नि, यो पालामलाई गहिरिएर तपाईँले भित्रबाट त्यसको जराबाट खतलेर निकाल्नुहोस् त। कति त्यसको सुमधुरता, कति त्यसको मिठासपन, त्यसको सौन्दर्य कति राम्रो छ भनेको त्यहाँबाट थाहा हुन्छ नि त। त्यसरी नै तपाईँको भाग पारेको पनि छ, त्यसरी नै अरू विधाहरूको पनि छ होइन। गजल चाहिँ अब तपाईँको उताको स्ट्रक्चरलाई अनि लिम्बू भाषाबाट स्ट्रक्चर लेख्दाखेरि कामको रेखातिर कुम्लो किटिमीतिर भइराखेको छ। किनभने उसको त भाषा, त्यसको स्ट्रक्चर, त्यहाँ युज हुने शब्दहरू, त्यसको तखलुस, त्यसको मिसरा ओल्ला मिसरा सानी, त्यस पछाडि शेर, त्यस पछाडि तपाईँको चाहिँ त्यो विभिन्न कुराहरू छ नि, जम्मै उताको भाषाहरू। अब यता लिम्बू कुरामा त्यो जोड्दाखेरि कतिको एप्रोप्रिएट हुन्छ होइन। त्यो मेल खाँदैन, त्यो घाँसको कथामा बकुला मिसाएको जस्तो मात्रै लाग्छ मलाई। लेख्छ साथीले लेख्नु त, अभ्यास गर्नु राम्रो कुरा हो, लेख्नु राम्रो कुरा हो, त्यो आफ्नो ठाउँमा छ। तर गद्य कविता त नेपाली साहित्यमा छायो, त्यसको फ्लो, त्यसको प्रभाव तपाईँ हामीमा पर्छ, मलाई पनि पऱ्यो। त्यही भएर म यहाँ आफ्नो कुरा राख्दैछु क्या। कोही हामी लेख्छौँ नि त, हामी साहित्यलाई नलेखिकन भन त हाम्रो भाषा त उन्नति त हुँदैन। किराँत चाहिँ श्रीरङ्ग लिपिबाट, किराँत लिपिबाट, हाम्रो लिपिबाट, जुन लिपिबाट हाम्रो मुन्डुम लेखेको छ नि, त्यो लिपिबाट हामीले गद्य कवितालाई दमदार तरिकाले प्रस्तुत गरिएन भने कसरी हाम्रो भाषाको जति मात्रा विकास हुनुपर्ने हो नि त्यति मात्रा कसरी विकास हुन्छ? हुँदैन नि। अब मलाई झ्वाक चल्यो कुनै बेला, उदाहरणको लागि झ्वाक चल्यो गद्य कविता लिम्बू भाषाबाट लिम्बू नै पाराले यहाँको आञ्चलिकता, यहाँको सबैको आउने गरी दिनु पऱ्यो भनेर म उभिसक्दाखेरि कसरी प्रस्तुत हुन्छ? एउटा मानवको रूपमा त्यसले सबैले उ गर्ने गरी, एउटा चाहिँ तपाईँको चाहिँ माइलस्टोनको रूपमा हुने गरी कस्तो खालको कविता लेख्ने, यो विषयमा बहस गर्नु आवश्यक छ। अब सबै युवा मित्रहरू हुनुहुन्छ, तपाईँहरूको मस्तिष्कमा यो जाओस् भनेर कस्तो खालको लेख्दाखेरि चाहिँ त्यो लिम्बू गद्य कविता हुन्छ। अब फर इक्जाम्पल महागुरु फाल्गुनन्दका तुवा भन्छ होइन, त्यसलाई त्यो सम्बन्धी मलाई आइडिया है। तुवा भन्छ जस्तो लाग्छ। त्यो भजनहरू छ नि, हाम्रो प्रवीणजीले गाउनुभएको, यादुनजीले गाउनुभएको भजनहरू छ नि, त्यो भजनहरू ध्यान दिएर सुन्नुहोस्। त्यहाँ राइमिङ, नो राइमिङ, क्या राइमिङै छैन त्यहाँ। तर के चाहिँ छ भन्दाखेरि म्युजिक छ, ट्युन छ, बिट पनि छ, त्यसले ताल त छ नि, तर नो राइमिङ छैन क्या त्यहाँनिर। अनि राइमिङ बिना पनि कविता हुन्छ, त्यो गद्य कविताको स्वरूपमा हो। बट त्यो स्ट्रक्चर, त्यो तपाईँको प्याटर्नलाई पो यता ल्याउने हो कि गद्य कवितालाई त्यहाँबाट चाहिँ फर्मुला लिएर, त्यहाँबाट आइडिया लिएर त्यसलाई नै चाहिँ कविताको स्वरूप दिने हो कि बा चाहिँ हाम्रो सामाजिक मुन्दुममा लेखेका त्यो मन्त्रहरू तपाईँले अघि अस्ति फलाक्नुभएको दमकमा त्यो स्टाइलको तरिकाले दिने हो कि बा त्यो चेम्जोङहरूले, मानसिक चेम्जोङहरूले लेखेका अथवा हाम्रा मुन्दुमहरूमा भएका कुराहरूलाई उप्काएर ल्याएर त्यसलाई चाहिँ कवितामा डालेर चाहिँ सशक्त तरिकाले प्रस्तुत गर्ने हो कि कसरी लेख्दाखेरि हुन्छ? यो विषयमा तपाईँ हामी सबैको ध्यान जाओस्। किनभने यो मैले किन बोलेँ भने
कविता त आइसक्यो त। गद्य कविता नेपालीमा आयो भने अब लिम्बू कुरामा नआएर हुन्छ, हाम्रो किराँत भाषामा नआएर हुन्छ, लेख्नुपर्ने हो नि। लेखेर त्यहाँनिर गएर चाहिँ प्रज्ञा प्रतिष्ठानमा गएर त्यहाँनिर चाहिँ अब 3 त्रिलोक 14 वन देख्ने हान्नु पऱ्यो नि त होइन। गद्य कविताबाट त्यसोमा कस्तो तरिकाले लेख्ने रहस्यको आवश्यकता छ जस्तो मलाई लाग्छ। थोरै यो कुरा राखेँ, तपाईँहरूले पनि यसलाई चिन्तन मनन गर्नु होला। यदि कोही साहित्यमा रुचि राख्नुहुन्छ भने, विशेष म साहित्यमा अलिकति साहित्यको स्टुडेन्ट भएको कारणले यति कुरा राखेँ। कविता ऐना है। ऐना हेर्न छाडेको धेरै वर्षपछि, ऐना हेर्न छाडेको धेरै वर्षपछि एउटा जासुसी आँखा जस्तो आज फेरि उल्टै ऐनाले मलाई हेरेर गयो। ऐनाले चाहिँ उल्टै हेरेर गयो। लाग्छ अब यहीँबाट मेरो नयाँ पहिचान सुरु भयो। मेरा उल्टा आकृतिहरू अब सुल्टिने भए, मेरा बाङ्गा चित्रहरू अब सोझिने भए। हजुर मेरो सकल प्रारूप अब ऐनाले आफै बताउने भयो। जुन ऐनाले पानीको प्रतिबिम्ब जस्तो मलाई सधैँ उधोमुन्टो हिँडाइरह्यो, जुन ऐनाले सधैँ मलाई बायाँ कर लगाइरह्यो, जसलाई हेर्न छाडेपछि अब म आफ्नै अन्तस्करणबाट आफै देखिँदै आएँ। बिना ऐना म आफै अब छर्लङ्ग हुँदै आएँ। ऐना त अघोरीको मायावी गीत जस्तो पो रहेछ। ऐना त मान्छेको हंस टिपेर उड्ने मिथकीय चरा जस्तो पो रहेछ। ऐना त मान्छेलाई बेहोस पार्ने जङ्गली फुलको बासना जस्तो पो रहेछ। तर किन होला ऐना हेर्न छाडेको धेरै वर्षपछि एउटा जासुसी आँखा जस्तो आज फेरि उल्टै ऐनाले मलाई हेरेर गयो। ल उहाँहरू एउटा जीवनको भोगाइलाई एउटा साँच्चै आफ्नो जीवनको मूल्यलाई साँच्चीकै मूल्य खोजिरहेको छन् क्या। त्यो जीवनलाई साँच्चीकै सार्थक बनाउनुतिर लागिरहेछन्। उहाँको त्यो उहाँको जीवन भोगेबाट, त्यो जीवनशैलीबाट, उहाँको आहार विहारबाट त्यो आएपछि त्यो जित्ने आँट चाहिँ मलाई पनि आउँछ। अर्को कुरो चाहिँ के हो भने यति युवाहरू कुनै अर्को ठाउँको टोलमा भयो भने उल्लो गाउँ र पल्लो गाउँको केटाहरू कसरी चढा पर्ने, कसरी कुस्ती गर्ने, तिनीहरूलाई बाटो कसरी छेक्ने भन्ने योजनाहरूमा रुमलिरहेको हुन्थ्यो। कोही मैले यति मान्छे मारेँ, मैले यति मान्छे कुटेँ, मैले यति रक्सी खाएँ, मैले यति जाँड खाएँ भन्ने उनीहरूको एकअर्काको दम्ब हुन्थ्यो। यहाँ चाहिँ के देखिरहेको छ, हामी किराँत युवाहरू यो सभ्यताको सधैँ ठुलो ऊर्जा होइन यहाँबाट देखेको छौँ। जस्तो यहाँ चाहिँ साहित्यमा कला चलाउने व्यक्तिहरू राष्ट्रिय स्तरका गएका छन्। यो माङ्सेबुङको स्टेजमा नाच्ने कलाकार म आफूले देखेको कलाकारहरू आज राष्ट्रिय स्तरका नृत्यकारहरू भइरहेका छन्। यो माङ्सेबुङमा गाउने गायकहरू चाहिँ राष्ट्रिय स्तरका गायकहरू बनिरहेको छ। र यहाँ बोल्ने अब यहाँको होइन तपाईँ हामी पनि अहिले अधिकारका कुरा गर्छौँ, पहिचानका कुरा गर्छौँ, अनि स्वायत्तताका कुराहरू होइन आफ्नो पहिचानलाई चाहिँ होइन अब पुनर्जागरणको अभियानहरू, सांस्कृतिक पुनर्जागरणको अभियानहरू चलाइरहेका छौँ। यो पनि अब के छ भने राष्ट्रियकरण हुँदै यसलाई चाहिँ के छ भने हामी अब कार्यान्वयनको पक्षमा जान्छौँ भन्ने हामी त्यो एउटा मिलिरहेको छ होइन। विशेष गरेर अब हामी के छौँ भने यो लामो आदिम एउटा हाम्रो किराँत सभ्यता चाहिँ यो बिचको विचलन आयो। अब यो विचलन पछाडि अब महागुरु फाल्गुनन्दले चाहिँ जुनले चाहिँ विचलन भएको हराएका, दबिएका, छुपिएका यी हामीलाई चाहिँ एउटा बाटोमा ल्याउने अभियान चल्यो। त्यसका आधा अधुरा पुरा कामहरूलाई चाहिँ पूर्णताका निम्ति अहिले वर्तमान गुरुजीहरूसँग कम्तीमा तपाईँ हामी अलि नालीखुवा रहेर सबैले हामीले काम गर्न पाइरहेछौँ। यो एउटा स्वाभाविक कुरो हो। यसलाई फेरि हामीले अझै सार्थकता, यसलाई साँच्चै एउटा जीवन्त बनाउनु जरुर छ भन्ने म आग्रह गर्दछु। र विशेष गरी सबैलाई फेरि पनि होइन यस्तो बसाइहरू साँच्चै एउटा ऊर्जाशील हुन्छ होइन। तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो धन्यवाद युवाहरू देख्दा उत्साह चाहिँ राख्छ। समग्रमा हामी युवाले चाहिँ के खोजेको रहेछ भन्ने लाग्यो भने साहित्य खोज्ने लेख्नेले पनि आफ्नो बाटो नै खोजेको रहेछ। अनि माथि पुग्ने होला यता दाइ धार्मिक आध्यात्मिक दर्शनबाट कुरा सुरु गर्नु, उहाँले पनि बाटै खोज्नु भएको रहेछ। यता अनि यता हाम्रो राजनीति युवा उहाँले पनि राजनीति
अनि समग्रमा हामीमा एउटा चिन्तनको जागृति भएको छ र त्यो चिन्तनको जागृति कम्बाइन हुन सकिँदैन। समस्या यहीँनिर रहेछ। अब यसर्थमा जस्तो माङ्सेबुङ यहाँहरूले जति देख्नु भएको छ यथार्थमा कतिपय कुरा सबै देखेको कुरा सत्य पूर्ण रूपमा सत्य साबित नहुन पनि सक्छ, कतिपय कुरा असत्य पनि हुनसक्छ। तर यद्यपि त्यसलाई कसरी फेरि सत्यमा परिणत गर्नुपर्छ भने तपाईँ हामी सबै लाग्यौँ भने त फेरि सम्भव छ। सबै मान्छेले आफूले आफू जस्तै बनाउनु खोज्छ। अघि अग्रजको विचार सुन्दा साहित्य लेख्नेले साहित्य फाँडतिर कम्तीमा लेखे हुन्छ भने धार्मिक दर्शनको कुरा गर्नेले कम्तीमा धार्मिक दर्शनको बारेमा जानोस् भन्ने, राजनीति गर्नेले राजनीति जानोस् भन्ने रहेछ। म एउटा सामान्य के हुन्छ राजनीति शास्त्रको विद्यार्थी भएको भएपछि हामी विचारमा विचलन भयौँ भने सम्भव छैन। अब अहिले संसारले देखेको चाहिँ मान्छेको चाहिँ एउटा के उत्तर भन्दाखेरि एउटा फ्याक्ट्री जसरी एउटा हिमालमा हिउँ जम्दो रहेछ, त्यता मानव बस्ती नहुँदो रहेछ, चराचुरुङ्गी कम हुँदो रहेछ होइन, अनि फोहोर कम हुँदो रहेछ। त्यता माथिबाट पो अनि सेन्सिङ पक्राउनु चुवा भने त मुन्नुमा बढी छुँदो रहेछ। त्यो पानीले चोखियो भने त सबै कुरा चोखिन्छ भन्दो रहेछ। तर तपाईँ हामी जस्तो मान्छेमा अहिले जो युवाहरू छौँ अनि युवाहरूले नै माङ्सेमुको सारलाई बुझ्न सकेन, माङ्सेमुलाई मानलाई मानत्व गर्न सकेनौँ चाहिँ त्यो सम्भव छैन। उदाहरणको लागि मैले राजनीतिमा लाग्नेहरूलाई धेरै भनेको छु। यहाँहरू आफ्नो अहिलेको सापेक्षवाद भन्ने जुन शब्द प्रयोग गर्छ तर त्यसको पनि म फरक तरिकाले त्यो व्याख्या गर्न परिरहेको पऱ्यो। तर सापेक्षवाद भनेको सत्तासँग जोड्नु मात्र होइन, अन्त अनुकूल र प्रतिकूल भन्दो रहेछ। अब यो पनि कता बाटो अल्मल्याउने हो कि? अनि मलाई त लाग्छ एउटा राजनीति शास्त्रको विद्यार्थी भएको नाताले सापेक्षता त्यो हो। पोलिटिकल केमिस्ट्री भनेर बेला बेला प्रचण्डले प्रयोग गर्छन्, जहाँ चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा, साहित्य, दर्शनको कुरा सुगन्ध भएन भने त फेरि गान्धीले भनेको जस्तो एउटा कुकुर होइन। अनि यस मानेमा तपाईँ हामी सबैले वैचारिक मत भिन्नताका माझ एकता गर्ने प्रयास गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब अघि हाम्रो साहित्यकार दाइले भन्नुभयो कतिपय साहित्यहरू भाव अनुवाद गर्दा के भन्छ सिर्जनाको साहित्यको भावना मर्छ। हामीलाई थाहा छ दोस्रो विश्वयुद्धभन्दा अगाडि संसारमा शक्ति त्यहाँ अडिएको थियो, जोसँग अस्त्र छ, जोसँग तागत छ, सैन्य हात हतियारहरू छ होइन, उसकोमा थियो के। तर आज चाहिँ त्यो शक्ति कहाँ छ त भन्दाखेरि कसले कतिको लेख्छ, कसले कतिको विचारलाई प्रवाह गर्छ त्यहाँनिर छ। त्यो विचार चाहिँ फेरि केले बोक्छ त भन्दाखेरि भाषाले बोक्छ। त्यो भाषा कहाँ ठोकिन्छ भन्दा भावनामा ठोक्छ। हेर्नुहोस् है, अब त्यो भावना हामी भाषाको मर्म बुझेनौँ भने आफूलाई लागेको भावना कसरी बोलाउन सक्छौँ? सम्भवै छ। अब दाइले अघि जोड्नुभयो इक्सा नै खाम्बिङ नै नाम्बर लाभा पफाल याङ यारा माङवाङ यारा माङवाङ इर हाङवाङ त्यो पवित्रता त त्यो बाटो त फेरि गुरुजीले भनेको एउटै मात्र सूत्र भन्छु म माङ्सेबुङका युवाहरूलाई विशेष गरेर। त्यो सूत्र चाहिँ के रहेछ भन्दाखेरि पवित्रतामा मात्र ज्ञानको त व्युत्पत्ति हुने रहेछ। कम्तीमा शरीर शुद्ध राख्नुपर्छ, विचार शुद्ध गर्नुपर्छ, आहार विहार शुद्ध गर्नुपर्छ भन्ने त गुरुजीले विस्तार गर्नुहुँदो रहेछ। उसले के भन्दो रहेछ भन्दाखेरि मान्छे त एउटा सामान्य मेसिन जस्तो न हो, सामान्य एउटा यो प्रकृति बनावट जन्मेर आए पनि यहाँभित्र विभिन्न नट बल्टहरू छ भन्ने लाग्छ क्या बेला बेला। उसले के भन्छ भने जस्तो आहार खाइयो त्यस्तै व्यवहार बन्छ, जस्तो पानी पिइन्छ त्यस्तै बानी बन्छ, जस्तो अन्न खाइन्छ त्यस्तै हाम्रो मन परिवर्तन हुन्छ। हामी जति गहिराइमा डुबेर शास्त्रहरू अध्ययन गऱ्यौँ भनेको किताबहरू अध्ययन गऱ्यौँ त्यति नै हाम्रो मस्तकको विकास भएर जान्छ भन्दो रहेछ क्या अहिले। तर हाम्रो अहिलेको चरण चाहिँ हाम्रो युवा पुस्ताहरू पढ्नु चाहिँ पढ्छौँ, बुकै पढ्छौँ, तर अगाडि चाहिँ फेसबुक पढेर पढ्दो रहेछ। अरे त्यसले त फल्लाडिस्का म्याक्सिमम समय चाहिँ त्यतातिर गइरहेको छ। हाम्रो सृजनशील विचारहरू त्यसले म्याक्सिमम कोल्याप्स गरिरहेको आभास हुन्छ क्या।
अनि यस बारेमा तपाईँ हामी सबैले कम्तीमा शुद्धिकरण गरेर लैजाने हो भने समाजलाई अब आजको 20-22 वर्ष अगाडि बसेको जस्तै लागिरहेछ क्या आज चाहिँ त्यो न्युट्रल याद आइरहेछ, इस्कुस याद आइरहेछ, अनि माथि चाहिँ रान्ट्राल साइला पनि साग त्यो जाँतो चाहिँ घुम्थ्यो त्यो याद आइरहेछ। अनि त्यो मकै त्यो मारेर खाएको, नपुगी खोसाखोसी गर्दै खाएको होइन। अब अहिले पनि यहीँ भएको जस्तो एकदम फिल भइरहेछ क्या। अब यो जो साङ्गठनिक हिसाबले यहाँ बसेर सबैले हरेक हिसाबले दुःख गरिरहेको छ गरिरहेको। अब अहिले परिस्थिति बस एउटा मान्छे स्वभावले व्यावहारिक हिसाबले होइन आफ्नो ठाउँमा पनि गएर बाँच्नुपर्ने अवस्था पनि हुँदो रहेछ। त्यो हिसाबले अब म आफै धनकुटामा रहेर पनि एउटा यहाँको लागि एउटा धर्मको लागि केही न केही गरौँ भन्ने तपाईँ हाम्रो सबै छ। हिजो अब रान्ड्रासालाई हामीले चाहिँ सङ्गठन त प्रायः गरेर पूर्व त प्रत्येक घरमा प्रत्येक पाङ्ग्रेमा हामीले त्यो पहिला चाहिँ टेकेका छौँ। अनि कुन असल धार्मिक मान्छे हो होइन पाङ्ग्रे कुन हो, कुन असल धार्मिक मान्छेको घर कहाँनिर छ होइन, कुन ठाउँमा छ, कस्तो छ, बाटोघाटो कस्तो छ भन्ने कुरासम्म चाहिँ त्यतिसम्म चाहिँ थाहा छ क्या प्रायः। अनि उहाँहरूको कन्ट्याक्ट त्यो ठाउँमा यसरी जाँदा त्यो ठाउँमा जाँदा चाहिँ सहज हुन्छ भन्ने त अलिअलि लोकेसन चाहिँ अहिलेसम्म चाहिँ बिर्सेका छैनौँ होइन। अनि त्यसो गर्दाखेरि अलिक सहज होला। अनि अघि हाम्रो नसान चाहिँ सोटेले पनि कुरा उठाउनुभयो यो सामाजिक सञ्जालको कुरा। अब त्यसले गर्दा पनि हामी जोडिन सक्छौँ होइन सहज तरिकाले। अहिले चाहिँ आफ्नो कुरा जस्तो मलाई लागेको चाहिँ तपाईँ हामी आफ्नो विधामा कुनै न कुनै विधामा चाहिँ एकदम हामी केही न केही गर्नुपर्छ, हामीमा ऊर्जा छ, हामी ज्ञाता नै हो क्या। तर त्यसैलाई अलिकति सहकार्य गरेर मिश्रण गरेर जानु सक्यो भने होइन। जस्तो म चाहिँ यो गर्न चाहन्छु, मलाई यसमा चाहिँ उत्सुकता छ, म यसलाई पूर्ण रूपमा गरेर जानु चाहन्छु। सबको लेखन विधामा वा सबै बोलेर गर्ने कुरामा हाम्रो जस्तो मदन भाइले उहाँको विधा छ होइन अब कुदेर बनाउने कुरामा। जस्तो अब तपाईँले पनि तपाईँ कुद्दै हुनुहुन्छ नि, तर एउटा सामाजिक सञ्जालले गर्दाखेरि जस्तो तपाईँको विधालाई सहयोग गर्नको लागि चाहिँ जस्तो एउटा हिजोको चिन्जानको साथीहरूसँग चाहिँ म यो काम गर्दैछु, यो विधामा त अलिकति सहयोग चाहिँ अलिक भइरहेछ, त्यो कुरा तपाईँले सेयर गर्नुभयो भने नि त्यहाँ अलिक सहजपन आउँछ कि। जस्तो उहाँले लेख्दै हुनुहुन्छ, उहाँले के गरौँला भन्ने हुन्छ, जस्तो कोही साथीहरूले गर्दा हुन्छ। त्यो कुरामा चाहिँ मेरो चाहिँ यहाँ अलिक अभाव यो कुरा होइन। यति कुरामा चाहिँ अलिकति साथीहरूसँग चाहिँ केही चाहिँ सहयोग भए चाहिँ अलिकति अझै प्लस पोइन्ट अलिक राम्रो हुन्थ्यो कि भन्ने। जस्तो त्यो आफ्नो कुरा चाहिँ मनमै राख्यो भने त्यो केही पनि नहुँदो रहेछ क्या। तर सेयर यसो बाँडियो भने चाहिँ जस्तो कोही न कोहीले चाहिँ फ्याक्टर ल ठिक छ यार साथीले गरेको चाहिँ एकदम राम्रो छ, त्यसमा चाहिँ लु दिउँ न त होइन। सपोज 2-4 हजार रुपियाँ अथवा कसैले त्यसमा चाहिँ राम्रो कुरा पनि राख्नु दिन सक्छन् क्या। त्यो विचारले पनि फेरि आफूलाई बढ्न होइन आफ्नो कार्य सफल पार्नुको लागि सपोर्ट गर्दो रहेछ क्या। त्यो हिसाबले चाहिँ अब अघि बढ्नुपर्छ कि लाग्छ मलाई चाहिँ। म आफै सानो हुँदा पढ्दा पनि आमाले प्रौढ शिक्षा पढाएर पढ्नुभयो र मैले क ख सिकेको नेपाली भाषा। त्यतिखेर आफ्नो भाषा बाहेक अरू जानिँदैन थियो होइन। त्यो भनेको अब मभन्दा एक स्टेप मात्रै माथि हुन्थ्यो। जस्तो बाजे र बुवाहरू त ठेट मसम्म त ठेट आफ्नो भाषा मात्रै हामीले बोलेको हो होइन। अब अहिले मदेखि मुनिकोले त अब आफ्नो भाषा त बिर्सिँदै गयो। हेर्नुहोस् है, म सानो हुँदा घाँस दाउरा गर्दाखेरि त्यो घाँस पानी के घाँस पातको नामहरू अहिले धेरै मैले बिर्सिसकेको छु। यो यथार्थ कुरा क्या। सायद तपाईँहरूलाई पनि त्यो चाहिँ प्रभाव होला। त्यो मैले भन्नु खोजेको चाहिँ त्यो ठाउँमा चाहिँ हामीले अलिकति सकारात्मक कुरामा राम्रो कुरामा चाहिँ समय चाहिँ प्रयोग गर्नुपर्छ कि भन्ने कुरा। त्यसले अलिकति हामीलाई हामी जस्तो अलिक ऊर्जाशील भएको युवाहरूलाई चाहिँ अलिक पछि पार्छ कि भन्ने कुरा क्या। त्यही मात्रै हो। त्यो पनि खेल्नु हुँदैन भन्ने पनि होइन क्या। थोरै समय अब त्यसलाई चाहिँ अब 24 घन्टा कतिले 24 घन्टा पनि खेल्नु देखेको छ। अनि साहित्यको कुरामा चाहिँ केजी सरले अघि जुन कुरा राख्नुभयो त्यो कुरा हामी धनकुटामा भेला हुँदा
अनि हाम्रै गाउँमा पनि एउटा टिम छ हाम्रो। अनि केही सरले यो विषय चाहिँ एकदम गम्भीर कुरा उठाउनु भएको छ क्या, राख्नु भएको छ क्या। यो सायद धेरै हाम्रो किराँत भाषामा साहित्य सिर्जना गर्ने, लेख्ने, कृति निकालिसक्ने साथीहरूले नि त्यो चाहिँ फिल गर्नुभएको थिएन कि जस्तो लाग्छ केसी सर। छैन त्यो छैन त्यो सेनालबजीले होइन, उहाँले यही कुराले गर्दाखेरि मेरो एउटा कृति रोकेकै छ भनेर भन्नुभयो उहाँ। मतलब उहाँलाई पनि त्यो कन्फ्युजन छ, किनभने सेनालोजी भनेको त लगभग 80-70% हाम्रो भाषा जान्ने मान्छे, उहाँ पनि यो कुराले कन्फ्युज हुनुहुन्छ क्या, कुन क्राफ्टमा लेख्ने भनेको इम्पोर्टेन्ट कुरा हो। त्यसले त दुविधा बनायो। त्यसमा अघि मैले भन्ने बिर्सेँ कि त्यो अहिले राज्यले त हाम्रो त किराँत लिम्बू भाषा र त्यो मैथिली भाषालाई त मान्यता दियो, अब त झन् यसलाई त हामीले झन् ल्याउनु पर्ने भयो नि त। अनि यो भाषा यसो गद्य कविता त लेख्नै पर्ने हुन्छ, हामीले झन् सशक्त गद्य कविता लेख्नुपर्ने हुन्छ। तर त्यो उर्दू, फारसी, रविन्द्र सङ्गीत स्टाइलको, उसले राजन बुकानको भाषामा भन्दाखेरि रविन्द्र सङ्गीत स्टाइलको होइन, अनि चाहिँ हिन्दी स्टाइलको, इङ्ग्लिस त्यो टिभी सेलीहरूको, सेक्सपियरको स्टाइलको लिम्बू भाषाको बिउडो त छाम्दैन नि त होइन। त्यसपछि अब लेख्नै पर्ने हुन्छ क्या, त्यही मैले निकालेको क्या। अनि यो के सरले भन्नुभएको कुरा चाहिँ मलाई पनि लाग्छ त्यो अबको युवाले त्यो अध्ययन गर्नु र त्यो विषयमा चाहिँ खास कुरा चाहिँ के हो त होइन, कुन विधामा चाहिँ त्यो लेख्नुपर्छ, त्यो अध्ययन गरेर अलिकति गम्भीर बन्न बहसको रूपमा उठाउन चाहिँ एकदम जरुरी छ क्या होइन। त्यो रह्यो। अनि अर्को कुरा चाहिँ यो लेखन र स्टेज चाहिँ यो दुईवटा कुरा सँगै नै लानुपर्ने पनि हुँदो रहेछ। एउटा लेखन एउटा विधा भयो, स्टेज एउटा त्यो पनि वाचनले त्यो एउटा एकदम यिनीहरू चाहिँ हार्ड के अरे नङ्ग्रो मासु चाहिँ बनाउनु पर्ने रहेछ। जस्तो स्टेज बनाउने मान्छे चाहिँ क्यामेराम्यान जस्तो होइन, पर्दा क्यामेराम्यान त जहिले अरूलाई मात्रै देखाउँछ नि त होइन, ठिक छ क्या, कस्तो कुन एङ्गलमा कस्तो कतिको राम्रो क्लोथमा कुन तरिकाले खिच्ने होइन, त्यस्तो हुँदो रहेछ। तर उसलाई त त्यो क्यामेरामा देखिँदैन नि त। जस्तो अब त्यो अभियन्ता भनौँ न होइन, त्यो अभियन्ता चाहिँ पर्दाभित्रै रहँदो रहेछ क्या। अनि यो चाहिँ एकदम जरुर नङ्ग्रो मासु नै हुनु पर्दो रहेछ। जस्तो म चाहिँ भाषामा नेपाली गजल साहित्य कविता जुनसुकै विधामा पनि म एकदम राम्रो कविता लेख्छु, तर त्यो कविताले स्टेज पाएन भने पनि अलिकति होइन कस्तो भने त्यो पर्दाभित्रै अलिकति नदेखेको जस्तो होइन, त्यस्तो अवस्था आउनु पाएन। त्यसले गर्दाखेरि त्यो ठाउँ पनि पाउनुको लागि चाहिँ अब त्यो कवि राम्रो लेखकले आफैले स्टेज बनाएर चाहिँ दन्काउँदै उभिनु पनि नसाउने रहेछ होइन। स्पोन्सर जस्तो एउटा त्यस्तो किसिमको पनि एउटा चाहियो। बिपीले त जङ्गलमै दियो त। त्यसैमा तपाईँ बोल्दै त्यसैमा थपिन्छ ल। त्यसैमा के हो भने जस्तै कसैको कविता एकदम सशक्त, प्रोड्युस अथवा रिसाइटेसन छैन, कसैको रिसाइटेसन एकदम भुइँचालो ल्याउने खालको, स्क्रिप्टको भित्र जुन कविताको त्यो शक्ति भाव पावर छैन। अब तपाईँको कुराले यो दुईटालाई जोड्छ, लिङ्क गरिदिन्छ कि होइन, रिसाइटेसन र राइटिङ स्किललाई तपाईँको कुराले जब स्टेज पाउँछ नि त्यसले चाहिँ के गर्छ, प्लस पोइन्ट गर्दैन। योसँग के मिलेको साहित्य एउटा चाहिँ वाचन सुन्नु नि त, त्यो अलिकति टुङ्गिएको छैन त्यो कुरो। अनि साइलाको कुरामा चाहिँ जस्तो अब हिजो हाम्रो बाबुबाजेले चाहिँ अब तल त्यो हिजो त्यो माथि हिमालको छेउबाट नुन बोकेर खाएर आए होइन, अनि तल यो मरङको सुन्दर रहेछ भने तल इन्डियाको बोर्डरमा गएर बोकेर ल्याएर खाए। अब अहिले तपाईँ हामी पनि त्यहाँ बोक्नु जानु त भएन नि त साइला घरभित्रै छाडिदिन्छ होइन। त्यसले गर्दाखेरि हामी अब त्यो जङ्गलमै वाचन गऱ्यो भन्दैमा अब हामी जङ्गलमा वाचन गर्ने अवस्था चाहिँ होइन। तर हामीले चाहिँ के चाहिँ हो भन्दाखेरि यो अभियानको रूपमा अभियन्ताहरू पनि अहिले निकै सशक्त रूपमा नेपालमा छन्, पाङ्ग्रेसम्म पनि छन् होइन। एक किसिमले के भन्छ के न के चाहिँ गर्नुपर्छ, साहित्यमा लेख्नुपर्छ भनेर यहीँ हामी पनि
धेरै भएन 2-3वटा डायरी चाहिँ छ क्या चाहे राम्रो लेखेर चाहे नराम्रो लेखेर होइन जे हो पनि लेखेर वाचन गरेर 2-3वटा डायरी छ सायद त्यो डायरीहरू पनि त्यहीँ कार्यालयमै छ होला लाग्छ त्यो एउटा बक्स छ त्यो बक्स त्यतिकै छ कि भन्छु बात छैन होइन त्यहाँ दैनिकी लेखेकोहरू त्यो केहरू निकै त्यो खाता पाता त्यतिकै छोडिएको छ क्या त्यहाँ छ अहिले त्यसले गर्दाखेरि अब अहिले नयाँ ऊर्जाशील भाइहरू पनि आफ्नो विधामा हुनुहुन्छ होइन तपाईँहरू सशक्त लाग्नुहोस् लेख्नुहोस् अभियानको रूपमा आउनुहुन्छ भने त्यही हिसाबले लाग्नुहोस् होइन लेखनको हिसाबले लाग्नुहुन्छ भने लेखन र अभियान चाहिँ अलिक फरक हो त्यसले गर्दाखेरि अलिक छुट्याएर होइन अब कविता लेखनमा त अब अझै अब कुन विधामा जाने त एकदम स्पष्ट भएर जानु पर्दो रहेछ होइन के अरे के छ त्यो पनि मैले अलिक पछिल्लो चरणमा आएर मैले बुझेको त्यो पछिल्लो चरणमा चाहिँ अब फेरि अलि एकदमै साहित्य क्षेत्रमा त विद्वत मान्छेहरूसँग पनि अलि कनेक्ट गरेर आयो क्या अनि त्यसले गर्दाखेरि त्यो तपाईँहरूसँगै जाने हो कि अघि पछिबाट जानुभयो त्यो धीरज यज्ञ भन्ने क्या विराटनगरको उता भोजपुरको हो नि त्यो साथी हामीसँग साग पनि गएको हो दिल्लीमा सँगै जानुभयो होइन सागमा पनि गएको साथी हो त्यो साथीसँग गएको अनि उसले त एउटा डायरी नै लेखेर फाल्यो अरे क्या अनि हिजो यो मान्छेसँग हामीले लेखेर वाचन गरेर त्यो 1-2वटा डायरी पाउने कविताहरू त्यो के त्यतिखेर लेखेको र अहिले हेर्दाखेरि आफूले लाज पनि लाग्छ होइन लेख्नु चाहिँ जानिँदैन जस्तो अहिले चाहिँ फिल हुन्छ क्या अनि एक समय चाहिँ लेखै गइयो भने त्यसले एक राम्रो हुँदो रहेछ अनि त्यो लेखेर छोडेर फेरि बुझेपछि फेरि अर्को कुरा चाहिँ लेख्नु छोडिँदो रहेछ क्या मेरो चाहिँ ठ्याक्कै त्यो अवस्था आइरहेछ क्या गर्ने अध्ययन गर्ने अनि अब लेख्नेहरूलाई चाहिँ के ठाउँ दिनुपर्छ होइन राम्रो लेख्नुमा चाहिँ प्रेरणा दिनुपर्छ भन्ने चाहिँ एकदमै छ भाषाको विद्यार्थी हुँदै गर्दा चाहिँ के हो भने मैले चाहिँ भाषा पढेर जागिरै खानुपर्छ भन्ने चाहिँ होइन तर पनि यो भाषाको चाहिँ परीक्षाले के हुन्छ भने यो आन्दोलन हो हाम्रो लिम्बू विद्यार्थी मञ्चले हामी के भनेका छौँ यो आन्दोलनमा सबै सरिक हुनुपर्छ कम्तीमा चाहिँ अहिले चाहिँ राज्यले चाहिँ स्थानीय भाषाले मातृभाषाले राज्यको चाहिँ हरेक सरकारी कामकाजको भाषाहरू चाहिँ लागू गर्ने सम्मको चाहिँ एउटा चाहिँ भाषा आयोगले सिफारिस त गरिसकेको छ प्रदेश नम्बर 1 मा लिम्बू भाषालाई तरै पनि अब हामीले चाहिँ भोलि चाहिँ राज्यले चाहिँ निर्माण गरेर चाहिँ माथि चाहिँ क्याबिनेटले निर्णय गरेर चाहिँ लिम्बू भाषा प्रदेश नम्बर 1 मा यति ठाउँमा लागू हुने भयो भन्दा त हाम्रो जनशक्ति खै फेरि पनि हाम्रो जनशक्ति त कमजोर छ यसैले पनि कम्ती प्रायोरिटी होस् यो आन्दोलनमा सरिक हौँ यो आन्दोलनमा सरिक भएपछि मात्रै जानिँदो रहेछ क्या मलाई भाषा थोरै बोल्न आउँछ तर लिपिमा चाहिँ अब फडर भन्नु आउँदैन अड्किन्छ तर यहाँ आइसकेपछि मलाई केही न केही त्यस्तो धेरै ब्रह्माण्डको धेरै कुरा भाषाको कुरा त आउँदैन आएन तर पनि केही न केही जान्ने प्रयास गरियो त्यसैले तपाईँ हामी चाहिँ विद्यार्थी भएको हिसाबले चाहिँ कुनै न कुनै सेक्टरबाट आफ्नो विषय छँदैछ तपाईँ हामीले चाहिँ नेपाली चाहिँ भाषाबाट दिने कुराहरू विषयहरू छँदैछ त्यो सँगै तपाईँ हाम्रो आफ्नो भाषालाई सिक्यौँ जान्यौँ भने चाहिँ भोलि चाहिँ अब जागिरै नपाए पनि तपाईँ हाम्रो भाषालाई बचाउनलाई संरक्षण सम्वर्धन गर्नलाई महत्त्वपूर्ण योगदान पुग्छ र अर्को कुरा चाहिँ यो पुग्दै गर्दा विभिन्न सेक्टरमा चाहिँ यहाँ चाहिँ अब मसिना साथीहरू हुनुहुन्छ होइन कोही चाहिँ हामी समकालीन कुनै न कुनै सङ्गठनमा चाहिँ आबद्ध रहेका चाहिँ साथीहरू हुनुहुन्छ यो सङ्गठनमा रहँदै गर्दा के कुराहरू चाहिँ धेरै सिकिन्छ भने जिम्मेवार बन्न सिकिन्छ तपाईँ हामी चाहिँ सङ्गठनमा चाहिँ एउटा चाहिँ सदस्य मात्रै भयो भने चाहिँ सङ्गठनको विधि विधानले चाहिँ जिम्मेवार बनाउँछ त्यो जिम्मेवार बन्दै गर्दा तपाईँहरू चाहिँ यहाँ यो क्षेत्रको जिम्मेवार बन्दै गर्दाखेरि चाहिँ भोलि चाहिँ राज्य सञ्चालनको निम्ति चाहिँ तपाईँहरू चाहिँ भागीदारको हिस्सा बन्नुहुनेछ त्यसरी कम्तीमा जिम्मेवार बन्नको लागि तपाईँले चाहिँ 1 पनि पढ्नै पर्यो 2 पनि पढ्नै पर्यो 3 पनि पढ्नै पर्यो यो पढेर मात्रै तपाईँले जिम्मेवारी आफ्नो चाहिँ सहजता चाहिँ तर्फ निक्लन सक्नुहुन्छ अब जिम्मेवारी त लियो तर पढिएन अध्ययन गरिएन खोज अनुसन्धान गरिएन भने फेरि पनि हामी चाहिँ जिम्मेवारी पायौँ भने पनि त्यसलाई चाहिँ सहजतातर्फ चाहिँ हामीले चाहिँ लान सकिँदैन त्यसैले चाहिँ यहाँ चाहिँ सङ्घ सङ्गठनमा आबद्ध हुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि तपाईँ हामीले चाहिँ पढाइ सँगसँगै चाहिँ अगाडि बढ्नु पर्यो सङ्घ सङ्गठनलाई चाहिँ कुशल नेतृत्व गर्दै अगाडि बढ्नु पर्यो अनि यसो गरियो भने मात्रै फेरि तपाईँले चाहिँ समाज विकासको निम्ति राष्ट्र विकासको निम्ति सहयोग पुग्छ होइन तपाईँ एकजना चाहिँ पढ्नुभयो
पेसा व्यवसाय गर्दै पढ्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पछाडि 2-4 जना चाहिँ केटाकेटीहरू चाहिँ आफै आफ पढ्छन् होइन, फल्नाले यति पढ्यो हामीले पनि पढ्नुपर्छ भन्ने वातावरण हुन्छ। किनभने बाउले चाहिँ एसएलसी पास गर्यो भने छोराले अटोमेटिक मास्टर डिग्री गर्छ, बाउले मास्टर डिग्री गरेन बाउ पढेन भने छोराछोरी मुस्किलले चाहिँ एसएलसी पास गर्ने हुन्छ। त्यसैले चाहिँ कम्तीमा चाहिँ यो कुरामा चाहिँ ध्यान दिउँ। र अर्को कुरा चाहिँ तपाईँ हामीले भाषा बचाउनुमा चाहिँ अर्को केही पनि गर्न सकिन्छ भने अब चुम्लुङले अस्ति अरू कुराले ल्याइसके भाषामा चाहिँ तपाईँ हामीले चाहिँ बोलीचालीको क्रियाकलाप अगाडि बढाउनु पऱ्यो। कुनै पनि ठाउँको चाहिँ नयाँ ठाउँको नामहरू राख्दाखेरि कम्तीमा चाहिँ अर्थ खुल्ने कारण भाषाको नाम राख्नु पऱ्यो। नानी जन्मियो अब कता होइन डेभिड कोली के राख्नुभन्दा पनि कम्तीमा चाहिँ तपाईँ हाम्रोसँग यो माटोसँग सुहाउँदो नामहरू छ, भाषासँग सुहाउँदो नामहरू छ। यो भाषासँग सुहाउँदो नामहरू चाहिँ तपाईँले चाहिँ एउटा अर्थ खुल्ने गरेको 100 जनाको नाम राख्यो भने त कम्ती 100वटा भाषा त बाँच्यो नि त। यसरी चाहिँ भाषा बचाउनुपर्छ, सकिन्छ एउटा त्यो पनि छ। त्यसरी नै अब अन्य कुराहरू पनि अघि आइसके, जस्तै उहाँले चाहिँ हाम्रो चाहिँ कविज्यूले कुरा गर्नुभएको त्यो चाहिँ अब भाषाबाट चाहिँ कसरी चाहिँ कविताहरूको रचना गर्न सकिन्छ। यो रचना गरियो भने मात्रै गरियो भने बहस गरेर कसरी कुन तरिकाबाट रचना गरिन्छ त्यसले पनि भाषा चाहिँ बस्न सक्छ। र अर्को कुरा चाहिँ अब हाम्रो लिम्बू विद्यार्थी मसले त्यही जोड्यो मैले। अब अहिलेको यो चाहिँ जनगणना चाहिँ आउँदैछ नि, हुँदैछ अहिले। यो हुँदै गर्दा चाहिँ हामीले चाहिँ धर्मको महलमा चाहिँ किराँतै लेख्नुपर्छ। हाम्रो चाहिँ सामाजिक सङ्गठनले एउटा चाहिँ अपिल गरेको चिज हो। यसो गरियो भने मात्रै राज्यको चाहिँ हरेक निकायमा चाहिँ राज्यले देख्ने दृष्टिकोणमा, राज्यले चाहिँ हेर्ने चस्माले तपाईँ हामीलाई देख्छ भन्ने कुरा छ। मसँग त त्यस्तो खासै केही पनि छैन। बस आज एउटा अचानक एउटा माङ्सिङको एउटा पवित्र गिफ्टमा केजी दाईसँग हाम्रो भेट भयो। केजी दाईसँग हाम्रो बन्धन भइरहेको थियो। दाई तपाईँ र हाम्रो त भेट त फेसबुक वालमा मात्रै हुँदै थियो। दाई तपाईँको बेला बेला म देख्छु जुङ्गाहरू भनेर मैले भनेको थिएँ। दाईले त्यतिकै उहाँ भाइ लु फरे चिया खानुपर्छ भाइ एकछिन भनेको होइन। यो चाहिँ जस अब चिया खानुपर्छ भन्ने चाहिँ एउटा सल्लाह मात्रै हुन्छ लाग्छ। तर यथार्थमा त्यो राम्रो हुन्थ्यो। यही नै सबै कुरो र विशेषतः अब भाइ दाई र यो दाई हुन्छ। सबैभन्दा पहिले हामी यस मान्छेमा आएर भौतरिएको एउटा जुन हामी युवा पिँढी छौँ त्यसलाई एकीकृत गरेर एउटा यतिको नेतृत्व ठाउँमा ल्याइदिने सबैभन्दा जिम्मेवारी मेन ढुङ्गा खियाउने माझीको रूपमा चाहिँ उहाँहरूलाई म चाहिँ गर्छु। किनभने उहाँहरू नालीकुमारको संस्थापक महासचिव हुनुहुन्छ, उहाँबाट हुनुहुन्छ। त्यति बेला हामी एउटा युवा जत्थामा भर्खर भर्ती भएको लगभग किराँती सेना, त्यति बेला हामीलाई कमराङ पनि भन्थ्यो होइन। तर हामी यता संसदीय दल भनेर चिन्थ्यौँ। त्यति बेला उहाँहरूले हामीलाई राम्रो ज्ञानगुण कुराहरू दिनुभयो, राम्रो कुराहरूमा हामीलाई डोर्याउनुभयो। जहाँ कि महापुरुषहरूको दर्शनप्रतिलाई निखार्ता ल्याएर यो दर्शनमा हामी हिँड्नुपर्छ भन्ने त्यही बाटोमा हामी हिँड्यौँ। हिँड्दाखेरि अघि हेर्दै दाइले जुन कुरा स्मरण गर्नुभयो, जहाँ कि सिस्नु खाएको, मकै भुटेको खाएको, त्यो मकै पनि राम्रो होइन, घुन लागेको क्या। त्यो खुसै मुखमा लाउँदा चाहिँ गनाउने क्या। तर त्यो गनाउने पनि भोकको झोकमा चाहिँ नगनाउँदो रहेछ क्या। यस्तो मिठो हुने त्यो पनि अघाइजेल खान नपाइने क्या। ठुलो आरीमा त्यो भाँडामा चाहिँ राखेर हल्लाएको छ है। त्यो हल्लायो लो राखेर अब मकै पाकै नाङ्लोमा खर्रै खनाएपछि एक मुठी आएर टिप्दाखेरि दोस्रो मुठी टिप्नै नपाइने क्या। बाबा यस्तो हुन्थ्यो त्यो अवस्थाहरूमा। जस अहिले त अहिले त्यो भनेको मलाई त्यो दिनहरू मलाई याद। अति ठुलो ड्रास्टिक चेन्ज भयो, अहिले त्यस्तो छैन नि त। अहिले त्यस्तो तपाईँको त्यति बेला यस्तो समस्या थियो। मैले जहिले पनि चामल लिन जाँदा रत्ताको बाटो जहिले चामल डुबाएर मात्रै ल्याउँथेँ। कहिले पनि मैले फुको चामल ल्याइपुऱ्याइनँ क्या। चामल बोक्नु पऱ्यो, खोला तर्नै नजाने। अब घरिघरि जान त गइयो, पाल्टाङ पुल्टुङ लड्दै गयो, भरे चामल भारी बोक्दा त उयो पाल्टाङले लड्यो, डुबिगयो। जहिले चिसो चामल, जहिले भिजेको चामल भने है। त्यो पनि फेरि धेरै दिन खान नपाइने क्या। आज बेलुका बोकेर ल्यायो सुनियो, भोलि एक छाक खायो, पर्सि त छैन सक्यो। अनि फेरि ममै पुग्नु पर्ने। ममैबाट के ल्याउनु पर्ने, धन्न त्यहाँको भक्तजनहरूले मकै बुटुलेर पिसेर राखिदिन्छ क्या, त्यो बोकेर आउँछ। अनि
कसैले दानै दिन्थ्यो, त्यो दाना चाहिँ ऊ भगिलाएर भन्नुहुन्थ्यो, जाँतो चाहिँ बढी पिस्नुहुन्थ्यो। जाँतो पिस्नुहुन्थ्यो क्या थियो। अनि त्यस्तो गर्दै आइयो। अनि न्युट्रला 1 केजी ल्याएर त्यो भाँडामा यस्तो उम्लिन्थ्यो क्या, त्यत्रो उम्लिन्थ्यो, ढाडु यत्रो थियो। ठ्याक्क भान्सेले उगाएर ठ्याक्क लगाइदिँदाखेरि तपाईँको भाग्यमानीले 2टा भेट्थ्यो क्या। मलाई मेरो एउटा के अरे ताप्लेसँगको साथी छ, बादल नुगो भन्छ होइन, साथी चाहिँ हौ भतिज उपर हेर्दा के हो भनेको थियो। म चाहिँ साँच्चै उपर हेर्ने क्या, तर भएको 2टा न्युट्रल बोकेर लगिदियो जहिले त्यस्तो र पनि अब केही प्रभाव नमानिकन हामी अगाडि बढ्यौँ। र अब सेमी त्यतिकै हुँदाहुँदै 65-63तिर शान्ति भएको सबै युवाहरू कता कता पितर गए, कोही विदेश गए, कोही काम गरे होइन। त्यसमा भगिरहेर हेर्दा कुनै अब कार्यक्रम पुरा भयो, पुरा भएको चाहिँ उहाँले छोडेर छट्टै छोडेर जानु। एकछिन त हामी लगभग मौबिनाको चल्ला जस्तै भएको लगभग मैले पनि छोड्नु पर्ने हो कि भनेर मलाई पनि त्यस्तो एउटा लाग्यो। तर वर्तमान गुरुजीले के भन्नुभयो भने युवाहरू त हामी कहीँ जानु हुँदैन, तिमीहरूको भाग्य यहीँ छ, तिमीहरूले यो भाग्यलाई चिन्नुपर्छ, चिनेनौ भने यो भाग्य तिमीले अर्कैलाई दिइपठाउँछौ है। तिमीहरूलाई जान्यौ भने म एक दिन सुनको ठाउँमा भात खाने बनाउँछु। मैले तिमीहरूलाई यत्रो भाग्यमा चाहिँ नि अल्मलाएर तिमीहरूलाई त्यसै दुःख दिएर राखेको चाहिँ होइन, लेखेर राख्नु पर्ने हो। म त्यति बेला 3 महिना ड्युटीमा छु। अनि गुरुजीले त्यसो भनेपछि म एउटा विरक्तिको मन पनि फेरि एउटा पत्थर बन्न पुगेँ क्या। अहिले जे सिरियस त्यसो भए दुनियाँको म चाहिँ बस्नु पऱ्यो। त्यतिकै बस्दाखेरि पनि अब बस्न दिएन। अब पहिला संसदमा अब काम गरेको हिसाबले अब सबैसँग अब छिटो छरितो थियो, सबैले हातवार गरे। कहिले नाच्नु जाउँ भन्थ्यो, कहिले ढोल नाच्नु जाउँ भन्थ्यो, कहिले के गर्नु जाउँ भन्थ्यो, ढोल नाच्न गयो, नाच्न गयो, त्यस्तै सुटिङमा गयो। अब प्रवीण दाईको सुटिङमा जाँदा त गाडीदेखि लडेर पनि झरियो होइन। त्यति गर्दा पनि त्यो सक्सेस बनाएर आइयो होइन। त्यसो गर्दै गएर नानीको आमा पछि केन्द्रीय समितिमा पनि बनाएर तान्यो। त्यति बेला हाम्रो गुलसन दाई महासचिव सुनिलहरू अब सदस्य होइन। त्यति बेला विक्रम दाई नै हुनुहुन्थ्यो अध्यक्ष चाहिँ। अब हामी काम गऱ्यौँ। अब त्यहाँ पनि कस्तो हो भने विक्रम दाई सिनियर, अब नयाँ आउने युवा सबै जुनियर र सिनियरको उसमा चाहिँ जुन अहिले हामीले जुन अघिदेखि बहस गरेर आउँदाखेरि पनि अन्तिममा टुङ्गेको विषय त त्यही हो नि त। अब मिल्दैन, नमिलेपछि त्यस्तो भएर अब कता ठिकैको थोरै प्राइभेट मिस्टेकहरू भयो। त्यति हुँदा फेरि अब दाइहरू पनि टाढियो। अब हामी पनि कोही कता गयौँ, अब सुरु गयो एउटा ब्रह्माण्डै ऐतिहासिक व्यक्ति बन्न पुग्यो। त्यसै गरेर हाम्रो गुलसन दाई अहिले अब बाहिर गएर आउँछ नि, अब एउटा विद्यार्थी चाहिँ अब मासुची भएर काम गरिरहेको छ। अब त्यसै गरेर हाम्रो साथीहरू छन्, हाम्रो सुजन हामी सँगै काम गरेका हौँ। हामी सँगै एउटै युनिटमा हामी वेशभूषामा पनि कुद्यौँ। अनि वेशभूषामा मैले कोरियोग्राफरहरू पनि गरेँ। अब त्यसो गर्दै हिँड्दाखेरि थोरै गर्दा अन्तिममा संस्थागत हिँड्दा लगभग 5.5 लाखदेखि 6 लाखको ऋण हिसाबमा आयो। अब त्यो ऋण त बिहान पनि आउँछ, बेलुका पनि आउँछ, समस्या हुने भयो। आहा अब जेसुकै होस् हामी हाँस्यो हो खान्छ नि त, अब हामी थाल्नु पऱ्यो नि त। अरे नोगेन भन्ने ठाउँमा, सेवारो भन्ने ठाउँमा त अब अनि हाँस्यो हो खान्छ नि त, अब थाल्नु पर्ने भयो। खाँदा उनीहरू भन्नु अब यस्तो विडम्बना भयो। 2 महिना म यहीँ बसेँ त्यसरी। अब मलाई त्यति बेला कस्तो लाग्थ्यो भने मेरो एक किसिमको भित्र एउटा फिल कस्तो लाग्थ्यो भने आफ्नो भाषा, आफ्नो लिपि हुँदै चाहिँ अब कहाँको यो भोटे भाषा सिकेर हामी उसको नोकर हुन जानुपर्छ। साला हाम्रो चाहिँ के साह्रो हामी चाहिँ गिरेको जस्तो मलाई लाग्थ्यो। त्यस्तो आभास भयो क्या। त्यति गर्दै म पढेपछि म फर्म छुट्यो। फर्म छुटेपछि मलाई एक खालको झन् नारेसा बनायो। लगभग मलाई सबै साथीहरूले छोडेर गयो। म चाहिँ यही ठाउँमा बस्नुको विडम्बना मैले भोगेँ। अब म चाहिँ एकदम दरिद्रै भएँ। अब लगभग साथीभाइहरूसँग पनि म अब भिडिँदै हुने भयो, किनभने अब अहिले विचार गर्छु अलिकति आइसोलेटमा हुने, अलिकति निम्न स्थितिमा हुने साथीहरूलाई अलिकति तल नै हेरिँदो रहेछ। एउटा मानसिकता हाम्रो त्यो बनेका छन् त, त्यस्तो हुँदो रहेछ भन्ने एउटा फिल भयो। तर पनि मैले एउटा के बुझेँ, गुरुजीले बारम्बार मञ्चबाट बोलिरहनुहुन्थ्यो। कुनै आपत्ति आयो भने
कुनै अप्ठ्यारो भयो भने मङलाई सम्झिनु मलाई सम्झिनु भन्नु मैले त्यही मात्रै कल्पना गरेँ। ठिक छ, अवश्य लडेको ढुङ्गाले पनि ठाउँ पाउँछ भन्थ्यो। ल गुरु तपाईँले यो भन्नुभयो, म यही सम्झेँ। म सुत्दा पनि त्यही सोचेँ, उड्दा पनि त्यही सोचेँ। हरेक क्षेत्रमा अब हिँड्दाखेरि मलाई त्यही लाग्थ्यो। किनभने बेला बेला हामी नाचमा हिँड्दाखेरि पनि म घोरिएर बस्थेँ क्या। त्यति बेला म साला जिन्दगी न झोल पाउनु छ न चट्टा पाउनु छ, यत्रो सङ्गठनमा हिँड्यो, सुत्नु पनि पाएको छैन, खानु पनि पाएको छैन, भाइ बहिनीहरूसँग कहिले भनाभन हुन्छ, घरमा बिजोग छ। मैले के डिसिजन लिएको होला जस्तो लाग्थ्यो सुटिङमा उता टोलीमा हिँड्दा। त्यसो गर्दा गर्दै म एक किसिम अब बेगिएको मान्छे थिएँ। लगभग पासपोर्ट मेरो हातमा पार गरेर काठमाडौँ छिर्ने जुनै वान मेन पावरमा म पासपोर्ट पेसेर म जान्छु अब अर्काको गुलामी तयारी भएको मान्छेलाई आश्रममा ठ्याक्कै मलाई आयो नाम, फलना चाहिँ यहाँ आउनु पऱ्यो भन्ने खबर आयो मेसेज। अब किन आयो मलाई त्यो थाहा भएन, तर अफसोस अहिले तपाईँहरूले मलाई चिन्नुहुन्छ मूर्तिकार भनेर भन्दा मलाई अलिकति गर्व पनि लाग्छ। त्यसमा चाहिँ अवसर मिलेको रहेछ भने गुरुजीले बोलाउनु भएको खोजेको खोलेपछि मलाई सिफारिस गरेँ। अब उहाँहरू गर्नेहरू जसमा उहाँलाई मोटामोटी मैले सम्झिरहेको छु, उहाँलाई एकदम मैले हृदयदेखि नै धन्यवाद दिइरहेको छु र उहाँलाई म भन्ने पनि गर्छु, तपाईँहरूले म जस्तो व्यक्तिलाई देख्नुभयो त्यो नै सबैभन्दा ठुलो गुण हो। त्यो गुण म कहिले पनि देख्न सकिनँ, म अझै पनि त्यही गर्छु र उहाँहरूले मलाई सिफारिस गर्नुभयो। अनि त्यस क्षेत्रमा म गएँ। म 1 वर्ष त के भनेर मात्रै गएँ भने अब यो 2-4 दिन जाने हो, संस्थागत काम यस्तै हो, पैसा पाउँछ यस्तै हो भनेर अब जाँदै गर्ने हो र पासपोर्ट त्यस्तै गर्ने हो भन्ने सोचमा गएँ। तर त्यसो गर्दा गर्दै फेरि मलाई चाहिँ अर्को विडम्बना के आइदियो भने भाषाको एउटा निशानी चाहिँ पहिला किरासाङ्गी मुनि भनेर एउटै मात्रै थियो, तर त्यो चाहिँ यहाँ उही जुङ्गाको लडाइँले 2टा फ्याक्सन भयो। 2टा फ्याक्सन भएपछि त्यसको नेतृत्व मलाई जिम्मेवारी दियो। त्यो जिम्मेवारी गर्दा गर्दै म त्यो पासपोर्ट पेस्न जानु पनि पाइनँ। त्यतिकै हुँदाहुँदै अब समय पनि अलिक लामो म छोटाउँदैछु, त्यतिकै हुँदाहुँदै अब यो क्षेत्रमा छिर्यो। यो क्षेत्रमा छिरेको म 4 वर्ष भयो। 4 वर्ष पुरा भएर अहिले यहाँ आउँदाखेरि अहिले चाहिँ म सम्पूर्ण यहाँको जिम्मेवारी चाहिँ म आफै गर्दैछु, मेरो ह्यान्डलिङ गरिरहेको छु, मैले आफै गर्दैछु। लगभग कति जति स्ट्याचु बन्यो अहिलेसम्म भनेको मेरो मात्रै नेतृत्वमा 5-6 जति भइसकेको छ र सामूहिक चाहिँ लगभग हामीले 24-25 तयार गरेको छु। अब मैले काम गरिरहेको छु, निरन्तर गरिरहेको छु र अझै पनि म सिक्ने क्रममा छु होइन। जे जस्तो अनि यो एउटा भलाकुसारी भयो, एउटा विगतका कुराहरूलाई सम्झेर वर्तमानका कुराहरूलाई पनि यहाँनिर होइन ओकाली एउटा चौतारी भयो महल भयो। अब यसमा यति मात्रै होइन, अब अहिले यहाँ नयाँ भाइ बहिनीहरू आउँदैछन्, भाइहरू आउँदैछन्, युवाहरू आउँदैछन्, उहाँहरूले पनि यो कुराहरूलाई अब टेकअप गरेर जानु पऱ्यो। जस्तै भवि दाइले गरेको दुःख, हृदय दाइले गर्नुभएको दुःख, साहित्य क्षेत्रमा हाम्रो केजी दाइले गर्नुभएको दुःखहरू होइन। अब यस्ता कुराहरूलाई चाहिँ टेकअप गरेर आफ्नो आफ्नो पाटोमा जसरी पनि किराँत धर्मलाई, जसरी हाम्रो अस्तित्वलाई, पहिचानलाई चाहिँ मलजल गरौँ होइन, संरक्षण गरौँ। अब सबैभन्दा ठुलो कुरो चाहिँ त्यही अब आफ्नो आफ्नो अनुभवको कुराहरू बिसाउने क्रम भयो, एउटा चियापानको कार्यक्रमहरू भयो। त्यही भएर अब जे जस्तो भए पनि मैले गल्ती बोले तापनि होइन, मेरो शब्द शैलीहरू अलिकति लामो भए तापनि, पट्यार लाग्दो भए तापनि यसमा मलाई क्षमा दिनेवाला पनि मेरो कुरा किराँत धर्मलाई त्यो ठाउँसम्म लाने जो गुरुदेव आमाले देखाउनु भएको छ सपना, आफूले खन्नु भएको बाटोमा हिँडेर चाहिँ गुरुदेव आमाले देखाउनु भएको सपनासम्म पुर्याउने एउटा जो पहल गरिरहेको सुन्दर रचना छ। सबैजना यो बाटोले हामीले भेला गरेको त हो, धर्मले होइन, यहाँसम्म हामीलाई ल्याएको छ। सबैजनालाई मान्छेकोमा स्वागत गर्दै अब हामीले यो सानो सल्लाहले, फोनकै सल्लाहले भेला भयो। यसमा आउनुहुने सबैलाई चाहिँ अब हामीले धन्यवाद ज्ञापन गर्ने मौका दिनुपर्छ। अब मेरो राख्नु केही छैन, दाइहरूले सबै कुरा भनिसक्नु भएको छ। मान्छेको पीडादेखि धर्मलाई यहाँसम्म ल्याउनको लागि होइन, अझै योभन्दा धेरै दुःख गर्नेहरू पनि छ, उहाँहरूसँग पनि भलाखुसारी गरौँला। र यो छोटो समयमा यति सुन्दर कुराहरू सुन्न सक्यो। एउटै पीडाले चाहिँ एकता गरेर होइन, त्यो पीडा शान्ति भएपछि आफ्नो आफ्नो ठाउँमा गएपछि पुनः फेरि त्यो पीडालाई सुन्दाखेरि
आज हामी किरा धर्ममा जति पनि अहिले हामी पछिल्लो समयमा चाहिँ हामी दुःख गरिरहेछौँ त्यो दुःखभन्दा धेरै दुःख धेरै छ होइन र थियो पनि। अब यस्तो सुन्दर कुराहरू सुन्न सक्यौँ। अब विशेष गरेर मेरो सहकर्मी रामजीलाई चाहिँ म अनुरोध गर्छु होइन, उहाँले धर्म कर्म गर्ने चेली चाहियो भन्नु ठिक छ, त्यो पनि व्यवस्थापन गरौँ न होइन, कुनै आपत्ति छैन। तर धर्ममा प्रवेश गर्नु भनेको चाहिँ पुरै साधु हुनु होइन, जिन्दगीमा सबै कुरा त्यागेर धर्ममै लाग्नुपर्छ भने कर्म गरेपछि किरा धर्मले के गर्यो भन्ने छ भने धर्म गरेपछि कर्म गर्नुपर्छ मुन्दुङले भनेअनुसार। त्यस्ता क्रियाकलापहरू त्यो पनि छ, हामी त्यो पनि कुरा गर्नु ल। ठिक छ, तपाईँले होइन धर्म ग्रहण गर्नुहोस्। गुरुले भन्नुहुन्छ नि धर्मभित्रै चाहिँ ज्ञानका खानीहरू छ। अनि धर्मले के हो भने मान्छेलाई अहिंसाको बाटो, सत्य र शान्तिको बाटो हिँड्न सिकाउने हो, ज्ञानको बाटो खोज्न सिकाउने हो होइन। त्यसो भएकोले गर्दाखेरि त्यसलाई आउनुपर्छ तपाईँ होइन। अब त्यो चेतनाको मार्ग खन्ने चाहिँ महागुरुले देखाउनु भएको एउटा सुन्दर बाटो होइन। किन धर्मगुरुले पुरामाले अँगाल्नु भएको यो बाटोबाट चाहिँ सम्भव छ है भनेर महापुरुषले भनिसक्नुभयो। यो बाटोमा हामी बल गर्नुपर्छ होइन, यो बाटोमा हामी लाग्नुपर्छ। सत्य शान्ति र अहिंसाको बाटोबाटै मात्रै संसारलाई मिलाएर लान सकिन्छ। त्यही भएर महागुरुले भन्नुभयो विश्व शान्ति र मानव एकता। विश्वमा शान्ति भएर मानव एकता भयो भने जुनसुकै धर्म जुनसुकै कर्म गरे पनि हामी मुक्ति हुन सक्छौँ है भन्ने बाटोमा ल्याउनु भयो। हामी त्यो बाटोमा छौँ, सबैजनालाई यो बाटोमा लागौँ आग्रह।